नमस्कार, जनताको अधिकारबाट म दीपाले। जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका र पछि पारिएका जात जाति भाषा धर्म लिङ्ग लगायत देशको समसामयिक विषयमा चाहिँ केन्द्रित हुनेछौँ। बलात्कार पछिको हत्याको घटना सुन्दा पनि आङ जिरिङ्ग हुने गर्दछ। यसरी दिन प्रतिदिन बढ्दै गइरहेको हिंसात्मक बलात्कारको घटनालाई रोक्न किन सरकारले सकिरहेको छैन? आज जनताले सरकारसँग प्रश्न गरिरहेको छ। तर सरकारको काम कहिले जाला घाम भने जस्तै भइरहेको छ। दोषीहरू कानुनी कठघरामा आउनुको साटो अझ सरकार पक्षकै संरक्षणमा बसेको हो कि भनेर शङ्का उपशङ्का भइरहेको छ, जसले गर्दा पीडित परिवारले न्याय पाउनुको साटो पीडा भोग्नु परेको छ। के यसरी नै राज्य पन्छिन पाउँछ? आज हामी राष्ट्रिय मानवाधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहना अन्सारीसँग अन्तर्वार्ता लिन गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुर, नमस्कार। यति बेला हाम्रो समाजमा एकदमै भनौँ न यो बलात्कारको घटनाहरू चाहिँ बढिरहेको छ, तर दोषीहरू पक्राउ पर्न सकेको छैन त, किन होला? यसको केही कारणहरू छन्। अहिलेको जुन किसिमको अपराधका घटनाहरू वृद्धि भइरहेको छ, त्यसले के कुरामा असर गरिरहेको छ भन्दाखेरि न्यायिक प्रक्रियामा त्यसले असर गरिरहेको छ। त्यसपछि प्रहरीमा बाट हुने जति पनि अनुसन्धानका घटनाहरू छन्, त्यो अनुसन्धानका घटनाहरू प्रभावकारी ढङ्गले न्यायिक प्रक्रियातर्फ नबढिरहेको अवस्थामा जति पनि घटनाहरू घट्छन् त्यो एउटा अवस्था परिस्थितिको कारणले घट्छन्। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बलात्कार हत्या महिला हिंसाका घटनाहरूमा कानुनी रूपबाट सम्बोधन जब कमजोर हुँदै जान्छ दोषीहरूको मनोबल बढ्छ र त्यसले गर्दाखेरि थप घटनाहरू घट्ने प्रक्रियाले निरन्तरता पाउँछ। र यदि वास्तविक रूपमा महिलामाथि भएका हिंसाका घटनाहरू विशेष गरेर बलात्कारको घटनामा यदि न्याय निरूपणमा जहाँ जहाँ कमजोरीहरू छ त्यो कमजोरीलाई पत्ता लगाएर नेपाल प्रहरी त्यसपछि सम्बन्धित निकायले कारवाहीको प्रक्रियालाई तदारुकताका साथ अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ हो। यो जस्तै यहाँले भन्नुभयो कि प्रहरी प्रशासनदेखि लिएर राज्यको विभिन्न निकायहरू जो चाहिँ अहिले एकदमै विकराल रूपमा यो जुन हिंसाहरू घटिरहेका छन् त्यसमा पनि यो 14 वर्ष मुनि तलका बालबालिकाहरूको माथि जुन यस्तो खालको हिंसाहरू घटिरहेको छ त्यसमा संवेदनशील देखिएको छैन कि होइन, के जस्तो लाग्छ एउटा आयोगको आँखाले हेर्दाखेरि? एउटा कस्तो छ भन्दाखेरि बालबालिका हाम्रा जोखिममा छन् भन्ने कुरा त्यो धेरैवटा अनुसन्धानहरूले पनि देखाइसकेको छ। र बालबालिकामाथि हुने जुन दुर्व्यवहार छ, जोखिम छ, त्यसका विविध कारणहरू छन्। एउटा त सामाजिक कारण नै छ, समाजमा व्यापक रूपमा बेरोजगारीको जुन अवस्था छ, त्यसपछि अशिक्षा त्यसै जोडिएर जान्छ। त्यसपछि समाजमा हुने जुन जति पनि सूचनाहरू छन् नि, जुन सूचना चाहिँ अलि अशिक्षित वर्गले त्यसलाई छिटो लिन्छ, गलत किसिमका सूचनाहरू अथवा गलत किसिमका के भने त्यसलाई प्रविधिसँग जोडिएका कुराहरूलाई, र विशेष गरेर अहिले चर्चामा रहेको अब युट्युब च्यानलबाट प्रकाशित हुने के सामग्रीहरू छ, त्यसपछि अनलाइन मिडियाबाट आउने के कुराहरू छ, त्यतातिर एउटा पाटो हुन्छ। त्यसपछि त्यसको अर्को महत्त्वपूर्ण पाटो पारिवारिक उसमा चाहिँ कसरी बालबालिकालाई हुर्काइँदैछ, त्यसपछि हुर्किँदै गरेको युवाहरूलाई कसरी हेरिँदैछ, त्यसभित्र हुने जुन विकृतिहरू छ त्यसलाई कसरी नियन्त्रण गरिँदैछ, र हाम्रो जुन एउटा शिक्षा प्रणाली छ त्यता पनि हामी हेर्नु आवश्यक छ। शिक्षा प्रणालीले कसरी युवा मानसिकतामा कुन कुरा हामीले दिइरहेका छौँ जसले गएर भोलि गएर उसको मानसिक अवस्था विकास हुनमा, उसलाई राम्रो एउटा सभ्य नागरिक बन्नमा के कुराले मद्दत गरिरहेछ, त्यो कुराहरूलाई विश्लेषण गरेर
अहिलेको शिक्षा प्रणालीहरू बदल्नु पर्छ कि पढाउने व्यक्तिहरू ठिक भएनन् कि आफ्नो परिवारमै पनि कुनै किसिमको मानसिक मनोवैज्ञानिक कुराहरूमा चाहिँ सचेतना वृद्धि गर्नुपर्छ त्यो कुराहरूलाई पनि ध्यान दिनु अहिलेको आवश्यकता छ त्यसपछि मैले एउटा कुरा चाहिँ जोड्न खोजिरहेको छु जो बालबालिकाहरू किन जोखिममा छन् भनेर बालबालिकामाथि हुने जुन अपराधका घटनाहरू छन् त्यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले कारवाहीको धारामा ल्याउनुपर्छ त्यो जो व्यक्तिहरू त्यो बालबालिकामाथिहरू घटनाहरू घटाइरहेका छन् विशेष गरेर बलात्कार र दुर्व्यवहारको घटनाहरू अहिले सानो सानो नानीहरू विद्यालयमा दुर्व्यवहार हुन्छन् विभिन्न ठुला ठुला मेलाहरू मेलापातहरूमा गएको बेलामा नानीहरू दुर्व्यवहार हुन्छन् अभिभावक घरमा नभएको बेलामा दुर्व्यवहार हुन्छन् खेताला गएको बेलामा दुर्व्यवहार हुन्छन् सो त्यस्तो अवस्थालाई हामीले हेरेर अभिभावक पनि चनाखो हुनुपर्नेछ हामीले शिक्षाको माध्यमबाट यस्ता घटनाहरूको न्यूनीकरण गर्छौँ गर्न सक्छौँ त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि कानुनको अभाव अथवा कानुनको अज्ञानताको कारणले पनि कतिपय घटनाहरू घट्छन् तर हामी चाहिँ के भन्छौँ भने कानुनको अज्ञानताको कारणले कुनै पनि दोषीलाई फेरि कारवाहीबाट उन्मुक्ति पनि दिनु हुँदैन तर अहिलेको अवस्था कस्तो छ भन्दाखेरि प्रायः दोषीहरू कारवाहीको दायराभन्दा पर छन् ती व्यक्तिहरूलाई कारवाही हुन नसक्नु पनि अर्कोतिर चाहिँ त्यस्ता व्यक्तिहरूको मनोबल चाहिँ वृद्धि भइरहेको छ त्यही त अब यो जस्तै कानुन पनि छ तर दोषीहरू चाहिँ अहिले कानुनी कठघरामा आउन सकेको छैन होइन अहिले अब यति लामो समय हामीले अब निर्मलाको केस पनि हेरिरहेका छौँ होइन त्यो केस लगायत अहिले जति पनि यो बलात्कारको केसमा जुन हाम्रा नानीहरू जुन परिरहेको छ तर कानुन नै कमजोर भएको हो कि कानुनमा बसेर चाहिँ काम गर्ने व्यक्तिहरूले पनि राम्रोसँग गर्न नसकेको हो कि होइन के लाग्छ त यहाँलाई तपाईँलाई यो यस यो कुराको एउटै आन्सर छ एउटै जवाब छ मैले देखिरहेको अहिले चाहिँ जुन किसिमको अनुसन्धान प्रक्रिया छ त्यो नै दोषी छ पहिलो कुरो त्यसपछि दोस्रो कुरो चाहिँ कहाँनिर अर्को एउटा कमजोरी हामीले भेटाएको एउटा कमजोरी कहाँ छ भन्दाखेरि विधि विज्ञान प्रयोगशालाबाट हुने अनुसन्धान पनि कमजोर छ कति समय लाग्छ कुनै कुरा पत्ता लगाउनको लागि अथवा कस्तो किसिमको त्यहाँभित्र प्रविधिहरू अपनाउने हो अहिले विश्वमा नि एक से एक उच्च प्रविधिहरू आइसकेको छ नेपालमा मात्रै भित्रिन नसकेका त्यस्ता प्रविधिहरू र निर्मलाको घटनामा पनि त्यस्तै कुराहरू जोडिँदै गइरहेको छ आजसम्म पनि अनुसन्धान प्रक्रियाले कुनै निष्कर्ष दिन नसकेको र अझ यसलाई हामीले भन्ने हो भने अदालती प्रक्रियामा पनि जान नसकेको अवस्था चाहिँ छ त्यसकारण किन कहाँनिर कमजोरी भइरहेको छ तत्काल पत्ता लगाउनु पर्यो अब हामी चाहिँ धेरै ठुल्ठुलो कुरा गर्नुभन्दा पनि अपराधलाई न्यूनीकरण गर्नलाई र अपराधको कारणले व्यक्तिको मानव अधिकार उल्लङ्घन भइरहेको छ जो परिवारले चाहिँ न्यायको लागि भौतारिनुपर्ने अवस्था हुन्छ र उसको विक्षिप्तताको अवस्था आउँछ त्यस्तो अवस्थामा चाहिँ हामीलाई पनि दुःख लागिरहेको छ र मैले भनिरह यसमा चाहिँ प्रविधि विधि विज्ञान प्रयोगशालाको कमजोरीले कतिपय अपराधका घटनाहरू पत्ता लगाउन जुन चुनौती नेपाल सरकारले भोगिरहेको छन् त्यसलाई पनि तत्काल हामीले निर्ख्योल गर्नु पनि जरुरी छ यो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ जति पनि अब देशमा जति पनि घटनाहरू घटे 62-63 पनि कति धेरै नेपालीहरूले जुन ज्यान गुमाए नि होइन त्यसको लागि पनि पहल गरिरहेको अवस्थामा होइन अहिले भनौँ न यस्तो खालको जुन विकृतिहरू आइरहेको छ जुन महिलामाथि भएका हिंसाहरू बलात्कारका कतिसम्मलाई चाहिँ न्याय दिइसक्नु भएको छ अहिलेसम्म त्यस्तो न्याय पाउने र जस्तै अब भनौँ न महिला के अरे राष्ट्रिय मानव अधिकारमा आइसकेपछि मैले न्याय पाएँ भन्ने खालको उजुरी त हाल्छन् नि होइन कतिसम्मलाई न्याय दिए जस्तो न्याय दिएको जस्तो लाग्छ यहाँलाई एउटा कुरा के म निवेदन गर्न चाहिरहेको छु भन्दाखेरि मानव अधिकार उल्लङ्घनका घटनाहरू धेरै लामो समयदेखि भइरहेका छन् के भन्छ कानुनको उल्लङ्घन संविधानको उल्लङ्घन भनेको मानव अधिकारको उल्लङ्घन र आम रूपमा पनि यसरी हेर्दाखेरि महिला जो चाहिँ अलिक कमजोर पछाडि परेको र आवाज उठाउन नसक्ने ममाथि केही भइहाल्यो भने त्यो घटना चाहिँ मेरो नियति थियो मेरो भाग्यमा लेखेको थियो त्यसकारण भयो बोल्न चाहँदैन अब मानव अधिकार आयोगले चाहिँ सबै कुरामा न्याय नै दिन्छ भन्ने पनि होइन एउटा कुरा चाहिँ मैले
के जोड दिएर भन्न चाहन्छु भन्दाखेरि मानव अधिकार आयोगमा आइसकेपछि मानव अधिकार आयोगले आफ्नो अनुसन्धान प्रक्रियाबाट त्यो अनुसन्धान टुङ्ग्याएर फेरि हामीले सिफारिस गर्ने र न्यायको लागि पहल गर्ने भनेको नेपाल सरकारलाई नै हो. नेपाल सरकारलाई सम्बन्धित निकायको कमजोरीको कारणले फलानु व्यक्तिले न्याय नपाइरहेको अवस्था अथवा फलानु अफिसरको कारणले न्याय नपाइरहेको अवस्था अथवा गरिबीको कारणले उसले उजुरी गर्न नसकेको र राज्यको नि ध्यान त्यहाँ नगएको यो विषयलाई हामीले केन्द्रमा राखेर हामीले नेपाल सरकारलाई सिफारिस गर्छौँ. तर स्पष्ट रूपमा के अहिलेको अवस्था आइसकेको छ भन्दाखेरि हामीले दिएका कतिपय सिफारिसहरू नेपाल सरकारसँग गएर थन्किएर चाहिँ बसिरहेका छन्. त्यही त एकदमै भनौँ न अब यहाँबाट राष्ट्रिय मानव अधिकारले पहल गरेर त्यहाँ पठाएका निवेदनहरू थन्किएर बसेको छ कि होइन त्यो कमजोरी कसो देख्नुहुन्छ त अब त्यसमा चाहिँ विशुद्ध रूपमा कानुन र नेपाल सरकारकै आवश्यकता छ. एउटा त कानुन परिमार्जनको आवश्यकता छ. त्यसपछि दोस्रो के हो भन्दाखेरि सरकारको चासो हुनु पर्यो. एउटा संवैधानिक निकायले कारवाहीको लागि सिफारिस गर्दाखेरि त्यो संवैधानिक निकायको सिफारिस यदि कार्यान्वयन हुँदैन भने अनि अन्य पाटोहरूमा चाहिँ सरकारको कमजोरी नै देखे. त्यही त अब यति बेला अब भनौँ न अब देशमा पनि अब देशको ठुलो निकाय अब राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर विभिन्न निकायमा नि अहिले महिलाले नै नेतृत्व गरिरहेको छ कि बाहिर जनताहरूले चाहिँ भनिरहेका छन् राष्ट्रपति भएको देशमा अहिले झन् बढी यस्तो खालको घटनाहरू घटेको छ तर न्याय किन पाउन सकेको छैन दोषीले किन कारवाही हुन सकेको छैन भनेर चाहिँ जनताहरूले आवाज उठाइरहेको छ कि अब हामी कसरी जवाब दिन त अब राज्य भनेको अथवा देशको अभिभावक भनेको राष्ट्रपति प्रधानमन्त्री नै हो र यदि जनताले त्यो कुराहरू खोज्छ भने त्यो राम्रो पनि हो स्वाभाविक पनि हो. के भन्छ नेपालमा अहिले लोकतन्त्रको शासन छ र लोकतन्त्रमा जनताले उठाएका आवाजहरू सुनिन्छ भन्ने नै मान्यता हो. त्यस कारण जनता यदि पीडित छ जनता यदि गरिबीबाट पीडित छ न्यायबाट वञ्चित छ भने त्यसको ग्यारेन्टी गराउने जिम्मा चाहिँ नेपाल सरकारकै हो. त्यस कारण जनताको अपेक्षा अनुसार सरकारले काम पनि गर्नुपर्छ. तर सरकार मुख दर्शक भएर बसिरहनु भएको छ कि उहाँहरूको हातमा डाडु पर्ने सबै छ होइन तर जनताले पीडित जनताले न्याय नपाउँदाखेरि होइन त्यसपछि के गर्ने त कसको भरोसा गर्ने कि अब होइन कस्तो छ भन्दाखेरि न्यायको कुरा चाहिँ जहिले पनि एउटा चुनौतीपूर्ण अवस्थामा रहिरहेको छ. न्याय निरूपण गर्नको लागि न्यायपालिका छ नेपाल प्रहरी छ अपराधको अनुसन्धान गर्नको लागि त्यसपछि नेपाल सरकारले नै यसको अब नेपाल सरकार नै यसको बढी जवाफदेही र उत्तरदायित्व गर्ने निकाय हो. मानव अधिकार आयोग भनेको ती निकायहरूले गरिरहेका कामहरूलाई सूक्ष्म तरिकाले आफ्नो अनुगमनको माध्यमबाट यो भएन त्यो भएन भनेर उहाँहरूलाई एउटा झकाउने काम र उहाँहरूको ध्यान आकर्षण गराउने काम हाम्रो कार्यदेशभित्र भएको भएर हामी त्यो पनि गरिरहेकै हुन्छौँ. नमस्कार म दामोदरम नाइस टेलिभिजनको प्रस्तुति शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य तपाईँको राशिको भविष्य शुभ अङ्क शुभ रङ्ग शुभयोग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ. जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ. त्यसैले दर्शकबिन आउनुहोस् हाम्रो समस्या हामी आफैले समाधान गरौँ.
मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु। इट्स मी प्रहिल कार्की, चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। प्रतीक्षा गर्नुहोस्। प्रसङ्ग अलिकति बदल्न म चाहन्छु। अघि यहाँले भन्नुभएको थियो जस्तै समाजमा अहिले दिन प्रतिदिन यो नाबालक नाबालिकाहरूलाई चाहिँ जुन एउटा रेप भइरहेको छ नि, के कारणले भयो जस्तो लाग्छ यहाँलाई? अब समाजले गर्दा हो कि राष्ट्रले गर्दा हो कि त्यो व्यक्तिको मनोबलमा भर पर्छ कि यस्तो खालको घटनाहरू कसरी के कारणले घटिरहेको जस्तो लाग्छ यहाँलाई? त्यसका मैले भने नि कतिपय कारणहरू छन्। पहिलो त अहिले समाजमा चाहिँ विभिन्न विकृतिहरू भित्रिरहेको छ। एउटा त अब भनौँ न शिक्षा प्रणालीको मैले अघि पनि कुरा गरेँ, त्यो फेरि पनि जोड दिएर कुरा गर्न चाहन्छु। हामीले आफ्ना बालबालिकाहरूलाई सुरक्षित रूपमा हरेक कुरा गर्नलाई सिकाउँछौँ। जस्तै उदाहरणको लागि मैले बेला बेलामा भन्ने गरेको छु, सेफ ब्राउजिङ भन्ने हुन्छ कि इन्टरनेटको कुरा, होइन? अहिले सानसानो बालबालिकाहरूले इन्टरनेटमा एकदम रमाइरहेछन्, तर उसले के हेरिरहेछ? अभिभावकको निगरानी त हुनु पऱ्यो पहिलो कुरो। त्यसपछि दोस्रो कुरो, अब त्यो बालबालिकाहरू किशोरावस्था अवस्थामा परिणत भइरहेछ, मानसिक रूपमा त्यो एउटा सङ्क्रमणकालीन बेला हो। किशोरावस्थामा जानु भनेको एउटा सङ्क्रमणकालीन बेला हो। तपाईँ हामी पनि केटाकेटी हुँदाखेरि हामीलाई हप्की दप्की गऱ्यो भने बच्चाहरूलाई कस्तो महसुस हुन्थ्यो? अहिलेका बालबालिकाहरूलाई हप्काएर होइन, माया गरेर पढाउने बेला छ। र यो बेलामा यदि अभिभावक र शिक्षकले अभिभावक त वहन गर्न सकेन भने ऊ त्यसका दुश्मन हुन्छ, जो उसँग नजिक हुन्छ त्यसमा चाहिँ फेरि आपराधिक व्यक्तिहरू पनि नजिक हुन सक्छन् बालबालिकालाई ललाउन फकाउनको लागि। सो ऊ त्यतातिर आकर्षित हुन्छ, किनभने त्यो बेला भनेको व्यक्तित्व विकासको बेला हो। त्यस कारण बालबालिकाहरूमा जुन घट्ने अपराधका घटनाहरू छन् त्यसमा चाहिँ हामी एकदमै चनाखो र एकदम सजग हुनुपर्छ। र अहिलेको सञ्चार माध्यमहरूलाई पनि हामीले हेर्नुपर्छ, के कुरा प्रकाशित भइरहेछ, के कुरा प्रसारण भइरहेछ। कहिलेकाहीँ हाम्रो सांस्कृतिक कुराहरूमा जुन छ नि लोकदोहोरीका कुराहरूले पनि बाल मनस्थितिमा नकारात्मक असर पारिरहन्छ। त्यस्ता कुराहरूलाई हामीले कसरी न्यूनीकरण गर्ने, त्यतापट्टि पनि ध्यान दिनुपर्छ। नेपाल सरकारका विभिन्न निकायहरू छन्, त्यो निकायहरूबाट एडभर्टाइजहरू आउँछ, होइन? जस्तै मैले अहिले भन्दाखेरि एउटा सिम्बोलाइज गरेर कुनै पनि एडभर्टाइज प्रसारण हुन्छ भने त्यसले चाहिँ नकारात्मक असर पार्छ नि त समाजमा। मैले धेरै अगाडि भनिरहेको थिएँ, कतिपय एडभर्टाइजहरू यस्तो हुन्छ महिलाको ओठसँग गालासँग रङसँग तुलना गर्छ, त्यसले त बालबालिकाहरूले हेर्छ नि त त्यो कुरा, ए राम्रो हुनु भनेको त्यो पो रहेछ, अनि त्यसले चाहिँ एउटा सेक्स सिम्बल नै प्रमोट गरिरहेको हुन्छ। त्यस कारण त्यस्ता कुराहरू पनि धेरै मिहिन ढङ्गबाट यो कुराहरू केलाउनुपर्छ, बालबालिकामा के कुराले असर गरिरहेको छ। कतिपय उसमा बालबालिकालाई यौन शिक्षा पनि चाहिन्छ, हामी कहाँ दिइँदैन। मेस्टुरेसन सानो कुरा,
मान्छेलाई लाग्ला सानो कुरा हो तर युवा भइरहेको पुरुषलाई पनि त थाहा पाउनु पर्यो नि मेन्स्ट्रुएसन भने के हो बालिकालाई मात्रै त्यो कुराले असर गर्दैन युवाहरूलाई पनि त्यो कुरा त देखेपछि ए फलानु मान्छे त यस्तो रगताम्य भएको छ किन भएको छ त्यो त उसले थाहा पाइराख्नु पऱ्यो नि त भोलि गएर ऊ पनि त वयस्क हुने हो ठुलो हुने हो उसले पनि थाहा पाउनु पऱ्यो सो यस्ता यस्ता कुराहरू सानो सानो कुराहरू हामीले त्यो कुराहरूबाट टाढा राख्छौँ एकैचोटि हुँदाखेरि त्यसले चाहिँ अप्ठ्यारो अवस्था आउँछ त्यस कारण बालबालिकामा घट्ने अपराधको घटना र बाल मनोविज्ञानका कुराहरूलाई एकदम मिहिन ढङ्गबाट हेर्नुपर्ने अवस्था छ यो जुन यो विषयहरू यहाँले भन्नुभयो यो विषयमा सरकार चुकेको हो त कतिपय अवस्था सरकारको नियमन र अनुगमन पनि नपुगेको हुनसक्छ नियमन र अनुगमन पनि नभएको हुनसक्छ किनभने क्षेत्रहरू एकदमै फराकिलो हुँदै गइरहेको छ हिजो जुन एउटा सानो क्षेत्र थियो अहिले प्रदेश स्तरमा सबै कुराहरू गइरहेको छ विभिन्न संरचनाहरू विस्तार भइरहेछ अनुगमनका संयन्त्रहरू झन् चुस्त बनाउनु पर्ने हो त्यहाँ चाहिँ हुन सकिरहेको छैन कर्मचारी अभाव भन्छ कहिले के अभाव भन्छ त्यस कारण जनताले पाउने अधिकार कुनै पनि बहानामा कन्जुस्याई र कुण्ठित पारिनु हुँदैन यो अघि यहाँले चाहिँ समाजमा भइरहेको यस्तो खालको विकृति विशेष गरी महिलामाथि हुने हिंसाहरू लगायत बलात्कारका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि शिक्षा नीति हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो कस्तो खालको शिक्षा नीति यदि हाम्रो समाजमा अब यदि राष्ट्रले ल्याउन सक्यो भने यस्तो खालको घटनाहरू चाहिँ घट्दै जानेछ अहिले छलफलको माध्यममा छ शिक्षा नीति पनि विभिन्न प्रदेश स्तरमा शिक्षा ऐनको छलफल भइरहेको छ शिक्षा ऐनमा चाहिँ धेरै कुराहरू समेट्न सकिन्छ एउटा चाहिँ प्राविधिक शिक्षा ल्याउन सकिन्छ त्यसपछि व्यावसायिक शिक्षा ल्याउन सकिन्छ त्यसपछि अर्को कस्तो भयो भन्दाखेरि जनतालाई कसरी सुसूचित गरेर त शिक्षा प्रणालीले पनि विस्तार गर्न सकिन्छ लिट्रेसी रेट बढाउनु मात्रै शिक्षाको मूल उद्देश्य चाहिँ हुँदैन शिक्षा प्रभावकारी पनि हुनुपर्छ गुणस्तरीय पनि हुनुपर्छ त्यतातिर चाहिँ ध्यान दिनु आवश्यक छ फेरि शिक्षाको नाममा फेरि विकृतिहरू पनि भित्रिनु हुँदैन त्यो पनि विचार गर्नु आवश्यक छ एउटा शिक्षा नीतिको कुरा गर्नुभयो शिक्षा ऐनको कुरा गर्नुभयो अहिले संविधानले संवैधानिक रूपमा हरेक समुदायमा बोलिने मातृभाषालाई चाहिँ प्राथमिकतामा राखेर शिक्षा पाउने अधिकार भनेको छ त्यस कारण त्यतापट्टि पनि ध्यान दिनु पऱ्यो त्यो पढाउने एउटा अलिक छिटो अथवा फास्ट पढाउने माध्यम पनि हो त्यो पनि त्यही त यो निकालिएको छ अलिकति होइन तर प्राथमिक तहसम्म कि सबै जात जाति भाषाभाषीले आफ्नो मातृभाषामा पढ्नुपर्छ भनेर चाहिँ देखाइएको छ कि तर कार्यान्वयन पक्षमा सरकारले ढिलासुस्ती गरिरहेको छ 8-9 भाषामा पढाइ हुन थाल्यो हजुर अनि मैले के भन्न खोजेको भने जस्तै यहाँ पनि एउटा महिला हुनुहुन्छ होइन एउटा महिला भए पनि काम गर्दै गर्दाखेरि यो ठाउँमा आइसक्नुभयो अहिले राष्ट्रिय मानव अधिकार आयोगको एउटा सदस्य एवं एउटा प्रवक्ताको रूपमा काम गरिराख्नु भएको छ यहाँसम्म आउँदाखेरि एउटा महिला जुन हुन्छ नि महिलामा कस्तो खालको चाहिँ यो समाजले हेरिरहेको छ समाजको मानसिकता चाहिँ कस्तो छ त के महिलालाई चाहिँ काम गर्न चाहिँ सजिलो छ त सरल रूपमा चाहिँ कि महिलाले काम गर्न सकिरहेको अवस्था छ त त्यस्तो खालको प्रावधान चाहिँ हाम्रो राष्ट्रले निर्माण गरेको छ कि छैन जस्तो लाग्छ यहाँलाई कतिपय प्रावधानहरू सकारात्मक पनि छन् महिलालाई ल्याउने नीति पनि छ तर कस्तो हुन्छ भन्दाखेरि जुन समुदायका व्यक्तिहरूले त्यो अवसर पाउनुपर्ने थियो त्यो पाउन सकिरहेको आज पनि छैन हामीले महिला भनेर एउटा समग्र एउटा मात्रै फिचर हेर्नु हुँदैन हरेक महिलाभित्र पनि विविधता छ जनजाति मधेसी मुस्लिम पिछडिएका जात जाति दलित त्यो महिलाहरूलाई पनि ल्याउनु जरुरी छ किनभने चाहिँ अब महिलाले काम गर्ने अवस्था चाहिँ त्यति सहज हुँदैन महिलाहरू जबदेखि बाहिर काम गर्न थाले अलि आर्थिक आय उपार्जनमा आफ्नो योगदानहरू दिन थाले त्यसले चाहिँ महिलाहरूको कार्यबोझ चाहिँ थपिएको चाहिँ छ सो त्यसलाई पनि विचार गर्दै महिलाहरूलाई ल्याउनको लागि पनि त्यस्ता सकारात्मक नीतिहरूले मद्दत पनि गरिरहेछ कतिपय ठाउँमा चाहिँ त्यसको दुरुपयोग पनि भइरहेछ फेरि अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन अब जस्तै समाजमा भइरहेको यस्तो खालको हिंसात्मक घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सरकार पक्षको र भनौँ न जिम्मेवारी निकायमा बस्नेहरूको भूमिका कस्तो हुनुपर्दछ र कार्यान्वयन होस् त कुनै पनि घटना घटिसकेपछि जनताले न्याय मागिसकेपछि त्यसले न्याय पाउन सक्ने खालको कस्तो खालको उपाय अपनाउन सकेपछि हुनसक्छ अब एउटा त के हो भन्दाखेरि समाजलाई बेहतर बनाउन अथवा समाजलाई राम्रो बनाउनको लागि सबैको योगदान त्यत्तिकै आवश्यक छ हामीलाई त्यो नागरिकको यो होइन यो सरकारको मात्रै यो दायित्व हो अथवा मानवाधिकार आयोगको मात्रै यो दायित्व हो भनेर हामीले बस्नु चाहिँ हुँदैन हरेक व्यक्तिले आफ्नो ठाउँमा समग्रमा
बराबरको भूमिका खेल्यो भने त्यो हुनसक्छ. जस्तै छोरी र छोरालाई बराबर रूपमा अभिभावकले हेरेन भने छोरा अगाडि निस्किन्छ, छोरी पछाडि बढ्छ, अथवा छोरी अगाडि बढ्छ, छोरा पछाडि पर्छ. त्यस कारण त्यो समानता घरबाट सुरु भएर समाजमा पनि त्यसरी हेर्नुपर्ने, समाजले पनि ए महिलाहरू केही गर्न सक्दैन भन्ने किसिमको मानसिकता पालेर बस्यो भने, अथवा महिला जस्तै दबाब दिन्छ नि समुदाय स्तरमा दबाब दिन्छ, होइन पढाउनु पर्दैन बिहा गरेर दिने जात त हो नि, त्यो किसिमको मानसिकताबाट बाहिर निस्किनु पर्यो. 50% हाराहारीमा महिलाको जनसङ्ख्या छ. यदि महिलालाई मूल प्रभावीकरणमा र राज्यका नीति नियामक निकायहरूमा लगिएन भने राज्य चाहिँ पछाडि पर्छ विकासको दौडमा. त्यस कारण हरेक निकायले, हरेक तहले त्यसलाई समान रूपमा हेरेर अगाडि लानुपर्छ. राज्यको पनि त्यत्तिकै दायित्व हो, राज्यले लगानी गर्नु पऱ्यो महिलामाथि. त्यसपछि शिक्षामा लगानी गर्यो महिलाको शिक्षाको लागि, त्यसपछि उच्च शिक्षामा पनि राज्यको त्यत्तिकै अब कति प्रतिशत लगानी गर्न सकिन्छ. अहिले विभिन्न ठाउँहरूबाट स्कलरसिपहरू आउँछ. सो यो भनेको कानुनी रूपमा संवैधानिक रूपमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गराउने निकाय भनेको राज्य हो. हामी भनेको त्यसका सम्वाहक हौँ, सानसानो उसबाट हामीले योगदान पुर्याउने सम्वाहक हौँ. र मानवाधिकार आयोगको खण्डमा म एउटा मात्रै के कुरा भन्न चाहन्छु भन्दाखेरि, राज्यका नीति नियमहरू सँगसँगै कार्यान्वयन र पालना भएन भने आयोगले पनि अनुगमन गर्छ, र अनुगमन गरेर यो भएन भनेर हामीले स्पष्ट रूपमा देखाउने काम चाहिँ गर्छौँ. अहिले यो आयोग पनि सन्तुष्टि छैन राज्यप्रति. यो प्रश्नलाई दुई तीन चरणमा बुझ्न सकिन्छ. एउटा चाहिँ कस्तो छ भन्दाखेरि, मानवाधिकार आयोगले गर्ने कामलाई नि हामी कसरी हेर्नुपर्छ भन्दाखेरि, यही एउटा यसले विशुद्ध रूपमा तथ्य बोल्छ, त्यसपछि यसको अर्को मूल उद्देश्य भनेको राज्यलाई बेला बेलामा राज्य र समुदाय दुइटैलाई यसले झकझकाउँछ भने, र तथ्य बोल्ने कारण के हो भन्दाखेरि, हामीले संविधान बमोजिम यो भएन र संविधानले दिएको मौलिक हकहरू पालना भएन भने हामी बोल्छौँ. र आयोगले, आयोग किन सन्तुष्ट छैन भन्दाखेरि, आयोगले गरेका सिफारिसहरू थन्केर बसेका छन्, हामी हाम्रो असन्तुष्टिको कारण त्यो हो. र हामीले हाम्रो नेपाल सरकारले दिएका जुन स्रोतहरू छन्, अन्तर्राष्ट्रिय जुन स्रोतहरू छन्, त्यो अनुसारको आयोगले त्यत्रो काम गरिरहेको छ, त्यत्रो खटिरहेको छ, हामी टेबलमा बसेर हाम्रा सिफारिसहरू बनाउँदैनौँ. तथ्यपरक फिल्डमा गएर ल्याएको सूचनाको आधारमा हामीले हाम्रो सिफारिस बनाउँछौँ. त्यस कारण त्यो सिफारिसहरू कार्यान्वयन हुनुपर्छ, र सायद हामी खुसी भयो भने जनता पनि खुसी हुन्छ. दोषी सरकार पक्ष नै देखियो, मैले त्यसलाई त्यसरी भन्दैन. अब यो कुरो चाहिँ एकदमै ऊ छ, कस्तो भयो भन्दाखेरि, अब सिफारिस कार्यान्वयन हुँदैन भने यसमा त सरकारका निकायहरू जवाफदेही हुनुपर्छ. हवस् त, अब अन्तिममा केही छ कि आयोगको तर्फबाट? यहाँहरूलाई धन्यवाद. अब हामी चाहिँ देशमा मानवाधिकारको अवस्था सुदृढ भएको हेर्न चाहन्छौँ. त्यो संवैधानिक कार्यदेश बमोजिम सबै नागरिकको मानवाधिकार चाहिँ पूर्ति होस्, कुनै व्यक्तिले मेरो मानवाधिकार उल्लङ्घन भएर भन्न नपरोस्, त्यस कारण त्यो अवस्था सिर्जना गर्नको लागि सरकारले पनि सहयोगी भूमिका खेलिदिनु पर्यो. हस् त, यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद. हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद. जनताको अधिकार कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला. हामी हरेक साता आवाजबिनहरूको आवाजलाई लिएर यहाँहरूको माझ उपस्थित हुनेछौँ. म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु. नमस्कार.